हाम्रो पार्टीमा नै निर्वाचन हुन्छ अब तपाईँहरूलाई सहमति गर्नुहोस् भनेर कसैले भन्ने होइन तर कर्मचारी युनियन सङ्गठन एउटा विशिष्ट संस्था हो र यो संस्थाले संस्थामा आबद्ध हुनुभएका सबै सदस्यहरूलाई सम्मान गर्नुको साथसाथै सबै कर्मचारी राष्ट्रसेवक साथीहरूलाई पनि सन्देश दिँदै आउनुभएको छ तर आउने दिनमा अझै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु हुनेछ भन्ने मलाई विश्वास छ खास गरेर अब गृह मन्त्रालय मातहत रहनुभएका साथीहरूले पुराना साथीहरूले गृह मन्त्रालय लाई गतिशील गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूले अब गृह मन्त्रालयको भूमिकाको बारेमा यसको दायित्वको बारेमा बुझ्नुभएको छ र अरू साथीहरूले बुझाउनुहुन्छ भन्ने मलाई विश्वास छ म गृहमन्त्री भएर पदवाली गर्न आउँदाखेरि गृह मन्त्रालयका उच्च अधिकारीहरूले मलाई यहाँको गृह मन्त्रालयको कार्यक्षेत्र दायित्व भूमिकाको बारेमा जानकारी गराउँदाखेरि भन्नुभएको थियो संविधानमा लेखिया बहन गर्नुपर्दछ र यस्ता नयाँ नयाँ चुनौती र दायित्वहरू पनि आउनेछन् कतिपय सन्दर्भमा कतिपय विषयका नजिरहरू खोज्न थाल्यो भने नजिरै हुँदैन त्यसलाई अब गृह मन्त्रालय मातहत निकायमा रहनुभएका राष्ट्रसेवक साथीहरूले कतिपय समयमा 24 घन्टा नै काम तपाईँहरूले गरे पनि हुन्छ मन्त्रालय पनि कतिखेर खोल्ने कतिखेर बन्द गर्ने एक हिसाबले बन्दै हुँदो रहेछ गृह मन्त्रालय त्यस कारणले यो राष्ट्रिय दायित्व निर्वाह गर्ने सन्दर्भमा यहाँहरूले निर्वाह गर्नुभएको भूमिकाको म हार्दिक सराहना गर्दछु र गृह मन्त्रालय मार्फतका राष्ट्रसेवक कर्मचारीहरू राज्य प्रणालीको तपाईँहरू मूल आधारशिला हुनुहुन्छ सरकारको मूल आधारशिला सरकार सञ्चालनका लागि सदैव तत्पर रहनुपर्ने दायित्व निर्वाहको लागि सदैव प्रतिबद्ध रहनुपर्ने अवस्था रहेको छ अब यो क्रममा कतिपय पदाधिकारी र राष्ट्रसेवक साथीहरू धेरै पुराना पनि हुनुहुन्छ कतिपय गृह मन्त्रालयभित्र नयाँ पनि हुनुहुन्छ अब नयाँ पुराना सबैले मिलेरै गृह मन्त्रालय या राज्यको दायित्व हामीले पुरा गर्ने हो अब दायित्व पुरा गर्ने क्रममा कहिलेकाहीँ जटिल परिस्थितिहरू पनि उत्पन्न हुन्छन् केही दिन अगाडि म एउटा उदाहरण तपाईँहरूलाई दिन चाहन्छु केही दिन अगाडि सर्लाही जिल्लामा रात्रि गस्तीमा हिँड्या बेलामा प्रहरीको गस्ती गाडीले एकजना त्यहाँको स्थानीय व्यवसायीलाई उद्योगी व्यवसायीलाई ठक्कर दियो र प्रहरीले उहाँलाई उठाएर उपचारको लागि अस्पतालमा पुर्यायो अस्पतालमा उहाँ चाहिँ बित्नुभयो अब उहाँ बितिसकेपछि भोलिपल्ट बिहानबाट त्यहाँ आन्दोलन सुरुवात भयो
दिउँसो आन्दोलनले अलिकति विशाल पनि उग्र रूप पनि लिएर प्रहरी पोस्टमाथि नै आक्रमण गर्यो। प्रहरीको गाडीलाई जलायो। अब त्यहाँको वस्तुस्थिति बुझ्दाखेरि अब सिडिओ साहब काठमाडौँ बारे छ, अब एसपी साहब पनि काठमाडौँ बारे छ। अब आन्दोलनरत त्यहाँका नागरिकहरूसँग संवाद गर्न, वार्ता गर्न, त्यहाँको समस्यालाई सम्बोधन गर्न, नेतृत्वको त्यहाँ खोजी हुन थालेपछि हामीले यहाँ खोज्दाखेरि दुवैजना यहाँ काठमाडौँ हुँदैछ। अब त्यहाँका दलित नागरिकहरूले, उद्योग व्यवसायीहरूले र विभिन्न नागरिक समूहको सहभागितामाथि त्यहाँ प्रहरीमाथि आक्रमण भइरहेको थियो। अब बहालवाला सिडिओलाई तत्काल पठाउनै सकिएन कि। अब नसकेपछि फेरि रातिमै हामीले चाहिँ यहीँ बैठक बसेर खोज्यौँ र मैले हाम्रो कर्मचारी प्रशासनको प्रति कुरालाई दिएँ होइन, र उहाँलाई तपाईँ जानुहोस् भन्दा उहाँ जान तयार हुनुभयो। त्यसपछि ल सकभर चाहिँ नि कर्मचारी प्रशासनको विभागीय प्रमुखको यहाँ अरू पनि काम होला, अर्को सिडिओ साहब खोज्यौँ भने अर्को सिडिओ साहब खोजियो त्यहाँबाट। अनि राति नै 8 बजे होला जानु पऱ्यो तपाईँ सल्लाह भन्दा उहाँ जान्छु भन्नु। अब उहाँको घर परिवारलाई पनि मेरो विशेष धन्यवाद यो कार्यक्रमबाट। अब त्यो आन्दोलन चलिरहेको छ, सिडिओ पठाउनु पर्ने भयो अर्को। अब यो मध्यरातमा नजानुहोस् भनेर भनिदियो भने के गर्ने घर परिवारले होइन? जान त प्यारो छ तपाईँको, तपाईँलाई भन्दा हामीलाई प्यारो छ, जान पाइन्न झोलाझोला लानुदिन्न भनेर के गर्ने? उहाँको परिवारलाई म गिरिमा दाजु एउटा विशेष धन्यवाद दिन चाहन्छु। तर उहाँ त्यहाँ चाहिँ नि राति नै हिँड्नुभयो, यसरी साहब पनि जानुभयो, 4 बजे पुग्नुभयो र 5 बजे बिहान मलाई फोन गरिसक्नु भएको थियो म आइपुगेँ भनेर। अनि जिल्ला सुरक्षाको बैठक राख्नुभयो सुरक्षा समितिको, अनि उनीहरूलाई आन्दोलनरत नागरिकहरूलाई पनि वार्तालाई आह्वान गर्नु बिहानैमा, अनि वार्ता गर्ने स्थलमै घेराबन्दीमा पऱ्यो, ढुङ्गामुढा खानु पऱ्यो। अनि नेपाल प्रहरीका अधिकृत जवानहरूले अब आत्मरक्षाको लागि त्यहाँ टियर ग्यास र हवाई फायर खोल्नु पऱ्यो। एकजना नागरिकलाई खुट्टामा गोली लागेर अहिले पनि उहाँ ट्रामा सेन्टरमा उपचाररत हुनुहुन्छ। पछि कर्फ्यू आदेश जारी गर्नु पऱ्यो। अनि त्यहाँको स्थिति केही सहजीकरण भएपछि अनि वार्ता गरेर संवादको माध्यमबाट समस्याको सम्बोधन पनि भयो। अनि घर परिवारले मृतकको लास बुझेर दाह संस्कार गर्नुभन्दा अगाडि नै फेरि केही आन्दोलनरत राजनीतिक दलका कार्यकर्ताहरूले त्यो डेथ बडीलाई लासलाई खोजेर खोसेर नगर परिक्रमा गराउने पनि चेष्टा गर्नु। फेरि थप प्रहरी बलको प्रयोग गरेर शमशान घाटसम्म नै सुरक्षाको प्रबन्ध गरेर अनि उहाँको क्षतिगति भयो र अहिले उहाँको परिवारलाई आर्थिक सहयोगको लागि जिल्ला सुरक्षा समितिले प्रस्ताव गरेर सिफारिस पठाएको छ। अब यो चाहिँ नि घटना मैले किन भने अब 10 to 4, 10 to 5 राति भइसक्यो, कहाँबाट जाने सरलाई भने के गर्ने? प्रमुख जिल्ला अधिकारीले सुरक्षा बैठकको अध्यक्षता गर्नुपर्छ, सुरक्षाको स्थितिलाई ध्यानमा राखेर कर्फ्यू आदेश जारी गर्नुपर्छ। यस्तो अवस्थामा जिम्मेवारी लिएर जानलाई हामीले धन्यवाद दिनु पऱ्यो।
अनि भोलिपल्ट साथीहरूले के भन्नुभयो भने अहिले नयाँ मन्त्री र नयाँ सचिव आएपछि नै सिडिओलाई पठाएको हो, आफैले पठाएको सिडिओलाई आफैले तिन महिना चार महिनामा फेरि सारेर अर्को सिडिओ पठाइदिनु भयो भन्नुभयो। त्यसले बाहिरका गृहको भूमिका नबुझिया साथीहरूले भने भएदेखि त ठिक कुरा हो त्यो, होइन? अरू अरू विभागमा त्यो काम लाग्ला, होइन? तर गृहमा त काम लागेन। त्यहाँदेखि अहिले हामीले नयाँ सर्कुलर जारी गरेका छौँ, सुरक्षाको प्रहरी प्रमुख र जिल्ला प्रशासनको प्रमुख सिडिओ दुवैजनाले एकैपटक जिल्ला नछोड्ने, गृह मन्त्रालय सम्बन्ध कहिले नै अन्तर्क्रिया कार्यक्रममा जानु पर्ला, त्यो बाहेक जिल्लासँगै नछोड्नु होला। किनकि सिडिओ साहबहरूले चाहिँ नि सचिवसँग विधाको अनुमति लिनुहुन्छ, होइन? अब जिल्ला प्रहरीको चाहिँ नि आफ्नो प्रहरी हेडमा या खास गरेर चाहिँ डिआइजी अफिसमा चाहिँ विधा लिनुहुन्छ। अब त्यहाँको एसपी या डिएसपीले डिआइजी अफिसमा विधा ल्याएर सिडिओलाई खान आउनुसक्छ। अब सिडिओ साहबले विधा लिएको प्रहरीको जिल्ला इन्चार्ज थाहा नहुनसक्छ। कम्तीमा दुईवटा मध्येबाट जिल्ला हुनु पऱ्यो। अब कहिलेकाहीँ सहायक सिडिओ र सिडिओ दुईटैले विधा लिएको पनि देखियो फेरि। त्यहाँ यी सामान्य कुरा हुन्, तर यी सामान्य कुराले पनि कहिलेकाहीँ शान्ति सुरक्षामा चुनौती पनि ल्याउन सक्छ। अब म गृहमा आइसकेपछि महाकाली नदीमा वारिपारि तर्ने ट्विनको घटना घट्यो। अब विभिन्न मिडियाहरूले त्यहाँ विभिन्न खालका सूचनाहरू सम्पन्न गर्यो र हामीले त्यहाँ पनि गौतमजी नै जानुभयो, होइन? सानुलाई अस्ति सर्लाई भएको पनि गौतमजी नै हुँदो रहेछ, दुइटै गौतम भन्नुभयो फेरि अलग अलग गौतम। सहसचिव हुनुहुन्थ्यो यहाँ, उहाँको अध्यक्षतामा छानबिनको लागि पठाएँ र उहाँले समग्र छानबिन गरेर छानबिनको रिपोर्ट दिइसकेपछि त्यो समस्याले हदसम्म चाहिँ सम्बोधन गर्यो। विभिन्न खालका आशंका, विभिन्न खालका समाचारहरू आइरहेका थिए, चर्चा परिचर्चा थियो र उहाँले आफ्नो रिपोर्ट यति पर्फेक्टली रिपोर्ट दिनुभयो। त्यो रिपोर्ट चाहिँ नि गृह मन्त्रालयको लागि, सरकारको लागि सदैव त्यो जीवन्त भएर रहँदैछ। त्यसपछि अहिले फेरि हुम्ला जिल्लाको सीमामा देखिएका केही समस्याहरूलाई छानबिनको लागि मन्त्री परिषदले एउटा समिति पठाउनु भन्यो। त्यहाँ सहसचिवको नेतृत्वमा, गृह मन्त्रालयको सहसचिवको नेतृत्वमा एउटा समिति बन्यो। अब समितिको संयोजक भएर जानै मान्नु भएन धेरै साथीहरू। अब नाममा भन्न चाहन्छु, हाम्रो कर्मचारी प्रशासनको सहसचिवजी त्यतिखेर को थिए, हाम्रो गोविन्दजी हुनुहुन्थ्यो के अरे, होइन? त्यसपछि सचिवजीले खोज्दा खोज्दा हैरान भयो कि। त्यसपछि सप्तरीको सिडिओ छ, होइन? के नाम हो अब? जयनारायण। अनि जयनारायणलाई सचिवले फोन गरेपछि होइन जयनारायण, अनि उहाँलाई चाहिँ फोन गरेपछि उहाँले ल मन्त्रालयले पठाएपछि जहाँ पठाइन जान्छु भन्नुभयो, आएर जानुभयो। त्यसले गर्दा कतिपय साथीहरू मन्त्रालयले दिएको जिम्मेवारी वहन गर्नको लागि सदैव तत्पर भएको देखिनु भयो, साँच्चै गृह मन्त्रालयको क्याडर जस्तो। कतिपय साथीहरूलाई अलिकति अप्ठ्यारो जिम्मेवारी निर्वाह गर्नु पऱ्यो भने सकभर अर्को साथी गइदियो हुन्थ्यो नि भने जस्तो पनि पाइयो कि। यो चाहिँ नि मानवीय स्वभावै हो।
अब यो सबै कुराहरू भन्न मिल्छ कि मिल्दैन हैन गिरे मतलब भएर मन्दिरको हिजोले फलानो जाने सिरियोलाई सोध्दाखेरि यसो भन्यो फलानो सहजलाई सोध्दाखेरि यसो भन्यो फलानो जान मानेन फलानो जान मान्यो भने भन्न मिल्छ कि मिल्दैन होला सायद भन्न मिल्दैन होला हैन 5-10 वर्षपछि अलि बुढोदी भएपछि सायद 10 वर्षपछि लेख्ने चलन छ के किताबहरु त्यतिखेर लेख्न सकिएछ भने ती किताबहरूमा सम्बोधन होला तर हामीले निर्णय गर्दाखेरि यी कुराहरूले हाम्रो निर्णयलाई प्रभावित गर्छ कि गर्दैन होला विभिन्न घटनाहरू परिघटनाहरू विभिन्न जिम्मेवारी दायित्व निर्वाह गर्ने क्रममा हामीले परामर्श गर्दा हामीले सल्लाह गर्दा हामीले भन्दा ल जानुस् भन्दाखेरि जान्छु भन्नेका प्रति हाम्रो अलि बढी सद्भाव अहिले म जान सकिनँ घरमा सोध्नुपर्छ भनेका प्रति हाम्रो धारणा के हो त्यस कारणले अब तपाईँहरूले हामीले गरेका निर्णयहरूमा तपाईँहरूले फिडब्याक दिने सल्लाह दिने सुझाव दिने तपाईँहरूलाई तपाईँहरूको दायित्वै हो तपाईँहरूको सल्लाह सुझावलाई गृह मन्त्रालयले बडो सहजतापूर्वक दिन्छ र गृह मन्त्रालयमा रहेका सबै संगठन कर्मचारी संगठनका प्रति हाम्रो सद्भाव छ त्यो गृह मन्त्रालय सबैको साझा मन्त्रालय हो कतिपय संगठनसँग साथीहरूसँग हाम्रो वैचारिक निकटता पनि होला कतिपय सामाजिक अन्तर्सम्बन्ध अलि बढ्ता होला अलि संवेदनशील रूपमा पनि होला तथापि राज्य सरकार मन्त्रालय सबैको साझा हो त्यही रूपमै हामीले आफूलाई अगाडि बढाउनु पर्दछ र मेरो भनाइ र आग्रह के छ भने कतिपय यस्ता संस्थाहरू हुन्छन् जसले एउटा सबैको सद्भाव र सहयोग र सबैका लागि हुनुपर्दछ भन्ने चाहिँ नि मेरो आग्रह छ त्यसमध्येमा पर्छ मिल अहिलेसम्म मिलेको छैन मेरो त्यो कर्मचारी सङ्गठन युनियन पनि कमन युनियन जस्तै हो सबैको साझा युनियन नै हो सरकारले सुविधा दिएन सरकारले डेलिभरी दिन सकेन सरकार जनताप्रति उत्तरदायी भएन भने त्यसमा तपाईँहरूले सरकारलाई घचघचाउने कतिपय सन्दर्भमा माग राख्ने कतिपय सन्दर्भमा सरकारलाई दबाब पनि दिने तपाईँहरूको दायित्व हो यदि सरकारले कुनै निर्णय गर्यो भने सबै राज सेवाका लागि हुने हो त्यसका लागि त्यो सामूहिक भूमिका तपाईँहरूले निर्वाह गर्नुहुनेछ र त्यसमा हाम्रो गृह मन्त्रालयको तर्फबाट मन्त्री सचिव पदाधिकारी साथीहरू सबैको तपाईँहरूका प्रति सद्भाव नै छ अब अहिले पछिल्लो पटक हामीले एउटा अन्तर्क्रिया गरेका थियौँ जहाँ गृह मन्त्रालयका पूर्व सचिवजीहरू गृह मन्त्रालय मातहत नेपाल प्रहरीका प्रहरी प्रमुखहरू भूतपूर्व सशस्त्र प्रहरी पूर्व प्रमुखहरूको सामूहिक हाम्रो मिटिङ थियो ठुलै सभा थियो हाम्रो त्यहाँ उहाँहरूले के भन्नुभयो भने सुधार्नुपर्ने धेरै कुराहरू छ सुधार्नुपर्ने धेरै कुराहरू छ मुलुकमा तर एकैपटक सुधार्न धेरै गाह्रो नै हुन्छ त्यसको लागि राज्यको रिसोर्स पनि ठुलै चाहिन्छ साधन स्रोत पनि धेरै नै चाहिन्छ अहिले झनै COVID-19 महामारीले थला परेको अर्थतन्त्रमाथि उभिएको राज्य प्रणाली सरकारले धेरै नै स्रोत र साधनहरू जुटाउन चाहिँ नि गाह्रो पनि होला तथापि मन्त्रीजीले आफ्नो नेतृत्वमा सानातिना कामहरू गर्नु होला ठुला काम पनि आँट्नुहोस् र सानातिना कामहरू प्रभावकारी रूपमा गर्नुहोस् भनेर सल्लाह दिनुभयो एकदम म खुसी पनि भएँ अनि के गर्ने त
भन्दा गृह र गृह मन्त्रालय मातहतका निकायहरू गृह मन्त्रालय स्वयं र मातहत निकायहरू र नेपाल सरकारका मातहत कार्यालयहरूले जनता आउँदाखेरि डेलिभरी राम्रो दिनु अहिलेसम्म पासपोर्ट बनाउन चार घण्टा लाइन लागेको छ भने अहिले कम्तीमा साढे तीन घण्टामा दिनु नागरिकता बनाउन छ घण्टा लाग्छ भने तपाईँहरूले पाँच घण्टामा दिनुहोस् अहिले त्यो हामीले कोसिस गरिरहेका छौँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु युनियनलाई पनि सङ्घ सङ्गठनलाई पनि र कतिपय जिल्ला प्रशासनले त्यहाँको जिल्ला प्रशासन कार्यालयमा दसदेखि चारसम्मको हाम्रो कार्यावधिलाई उहाँहरूले आफैले नौदेखि पाँच बनाइदिनु भएको छ कि अब कतिपय ठाउँमा नौ दसदेखि चार पर्ने ठाउँमा नौ गराइदिनु भएको छ त्यो हेर्दाखेरि सजिलो छ होइन अब दस बजे पुग्नलाई नौ बजे खाना खानु पऱ्यो भने नौ बजे पुग्नलाई आठै बजे खाना खानु पऱ्यो कतिपयले चारलाई पहाडी अलिकति तान दिएर पान गराइदिनु भएको छ र अहिले अर्थ मन्त्रालय सर हामीले कुरा गरिरहेका छौँ अर्थ मन्त्रालयले राम्रो प्रस्ताव हो भनेको छ तर सहमति दिइसकेका छैन कम्तीमा पनि हामीले काम गर्ने समागति बढाउँदाखेरि सुरक्षा निकायहरूलाई गृह मातहतका चाहिँ निकायहरूलाई ओभरटाइम नदिए पनि कम्तीमा खाजा खाने भत्ता त दिनुहोस् फेरि सर्भिस डेलिभरी दिनु पऱ्यो त्यसले जनतालाई पनि जनताको समय पनि बच्छ कम्तीमा लाइनमा लाग्ने समय घट्यो भने उहाँहरूले गएर केही उत्पादनमा काम गर्नुहोला उद्योग व्यवसाय गर्नुहोला खेतीमा चाहिँ नि केही बढी चाहिँ अनाज फलाउनु होला त्यसले राष्ट्रिय उत्पादनमै मद्दत गर्छ अर्थतन्त्रलाई नै बल पुऱ्याउँछ त्यसले गर्दा अर्थ मन्त्रालय यसमा चाहिँ उदार बनिदिनुहोस् र केही न केही मातहत निकायहरूलाई भइबेर रकम चाहिँ नि बढाइदिनुहोस् भन्दाखेरि उहाँहरूले यो प्रस्ताव एकदम राम्रो हो हाम्रो चाहिँ नि अहिले धुकुटीको जस्तो अवस्था छ अहिले फ्याक्टर भनिहाल्यो भने तपाईँहरूलाई गाली लाग्ला त्यसलाई यसको बारेमा छलफल गरौँ र सकिने अवस्था भयो भने हामी गर्न तयार छौँ भनेर अर्थ मन्त्रालयले जवाब दिएको छ अहिलेसम्म स्वीकृति भइसकेको छैन त्यस कारणले त्यस्तो अभावका बावजुद पनि तपाईँहरू सबैले काम गरिरहनु भएको छ त्यस कारणले मूलत हिजो काठमाडौँको सिडिओ कार्यालयमा राष्ट्रिय परिचय पत्र फोटो खिचाउने काम रहेछ त्यहाँ 300 कि 320 जनाले पाउँदो रहेछ दिनमा होइन अब त्यो क्यामेराले खिच्नै सक्दो रहेनछ एकछिन चाहिँ तपाईँलाई क्यामेराको चाहिँ अटो सिस्टमै बिग्रिएर फोटो खिच्नै बन्द भएछ अनि त्यत्तिकैमा चाहिँ होल्ला नारा जुलुसहरू भाषण पनि भयो हुने नै भयो स्वाभाविक रूपमा अनि मैले राति चाहिँ सिडिओ साहबलाई फोन गरेर कम्तीमा एउटा ठुलो माग त्यो हेन माग होइन ठुलो माग राखिदिनु सिडिओ कार्यालयमा अनि आएका नागरिकहरूलाई कस्तो छ पर्छ लाइन गयो भने त लाइन गयो भनिदिनु पऱ्यो मेसिन बिग्रियो भने मेसिन बिग्रियो अब बिग्रियो भने त्यहीँ भिडमा जाँदाखेरि सुन्दा पनि सुन्दैन झन् हुलु इज्जत पनि गर्ला त्यस कारणले अब त्यो माइक अब खोजकाज गरेर किनिदिनुहोस् नभए आफै किनेर पनि काम चलाउनुहोस् आफ्नो तलबले गरे अब त्यस्तो अवस्थामा छ तथापि दृढतापूर्वकै काम गरिरहनु भएको छ म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु त्यस कारणले अब राष्ट्रिय कर्मचारीहरू अब राज्य प्रणालीको तपाईँहरू मूल आधार फिलहाल नै हो अब कमी कमजोरी त सबैको हुन्छ हाम्रो पनि छ तपाईँहरूको पनि कमी कमजोरी होला ती कमी कमजोरीहरूलाई सुधार्दै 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 र आवश्यकताहरूलाई पूर्ति गर्दै हाम्रो क्षमतालाई वृद्धि पनि गर्ने हो जनताको चाहनालाई हामीले मूर्त पनि गर्ने हो त्यसमा सन्तुलनै मिलाएर हामीले जानुपर्छ अब राजनीतिक नेतृत्वले कर्मचारी प्रशासनलाई आलोचना गर्ने कर्मचारी प्रशासनले नेतृत्वलाई आलोचना गरेर मात्रै कमी कमजोरीहरू छन् त्यसलाई सुधार्दै लाने हो
Rahili ko hamro team chaini, tapaam lai saathi liyera, sudharde agadi badhna hami pratibaddha chhau, kami kamjor lai hamile sudhare lane ho. Ra hami yaha chaini mantri ya sachiv, sachivjiharu chaini hami hakim, tapaiharu chaini karmachari ko manobirti hamro chaina, tapai hami euta paribarka sadasya hau. Tekanle euta paribarko sadasya bhayeko karanle. हामीले आफ्नो दायित्व निर्वाह गर्ने क्रममा विभिन्न समस्याका बावजूद पनि अभावका बावजूद पनि हामी सबैले मिलेरै हाम्रो दायित्वलाई पूरा गर्ने हो यो क्रममा केही कमी कमजोरी हामीले देख्यौं भने तपाईहरुलाई भन्ने छौं तपाईहरुले देख्नु भने हामीलाई भन्नुस् अब अहिले सतीजीलाई बोल्नुस् भनेको थिएँ मैले Tara wa janu barni wa bajar, kina janu barni wa ni wa sunat wa chani sireng kala wa surat wa ndai chani, wa surat chani kaya sanga pani, nirba sanga aki sanga pani, wa prari lai pani, sena lai pani, gadi chani, wa son sati salma, pailu samilan sa wa sunama aki gadi yano sa totra wa isaki abani, wa sunama aki sabi wa gadi kondu pani asaki. Kan tiska lagi, ane mit rasa urusan ke bannya, oki gadi ke lagi, bener, hamil sosial lagi beraya tiom. Ab tiska lagi nih perasa macam ini, amru sosial juga ini meeting cah, tu bannu bagi. Kalau perasa le dia ku time ha, ab dua kali meeting mau nus bannu, itu dua kali puni beri ini. Kalau mau aku terbaik apa nih, mau terbaik sebaik lagi semua nanti ngecam cuh. Kemarin pun fir 3 baje. Covid sama sambandhi chaini samiti ko baithak cha pradhanmantri karyalaya ma. Malai hardik ichha thiyo ki tapaiharuko antim samma basau. Haina? Tara basna sakne sambhavana alik kam bhayo ke. Tara feri antim samma basdakheri tapaiharuko feri umedwar banne hola haina? Mai uthide ta garo paryo ni feri. Tyasle garda mero hardik shubhakamana. अब यो कार्यक्रमहरु सिद्धिसकेपछि फेरि एक दिनपछि तपाईहरु नयाँ नेतृत्व या पुरानो नेतृत्व आउनु भयो भने पनि मन्त्री सचिव हाम्रो सहसचिवसँग बसेर अन्तर्क्रिया गर्ने छलफल गर्ने र अलिकति नयाँ ऊर्जा नयाँ खालको उत्साहका साथ हामी सबैले काम गरौँ तपाईहरुको यो अधिवेशनले हामीलाई पनि ऊर्जा दिन्छ हामीलाई पनि मोबाइलले रिचार्ज गरेर त्यो रिचार्ज गर्ने छ Risiko perwakilan diri menteri adalah mata nikah oleh awasnya bni oleh bal pulau ini cah, bani mahardik, bismillah betul oleh, punah suka mana dengan apa yang bani ini untuk daniel.